सडक नहुँदा भोकले मर्ने डर, सडक खन्न थालेपछि थाथलो ढल्ने त्रास। म्याग्दीको फगाम गाउँपालिका यति बेला पेट भर्ने कि छानो जोगाउने दोधारमा छ। सडक निर्माणका क्रममा स्थानीयका घर भत्किएपछि गाउँपालिकाले बस्ती स्थानान्तरणको योजना त बनायो, तर स्थानीयवासीको भोगाई भने अलि बेग्लै छ। पहिरोको कारण म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 फगाम गाउँका बासिन्दाको उठीवास लागेको छ। 38 परिवारको बसोबास रहेको फगाममा देशघर बस्नै नमिल्ने भएका छन्। पहिरोको जोखिममा परेका 12 परिवारलाई गाउँपालिकाले अहिले सुरक्षित ठाउँमा सारेको छ। घर नछाडेकाहरू पनि रातिको समयमा पहिरो आउने सन्त्रासमा बस्नु परेको छ। पहिरोले जमिनसँगै घर ढल्किएका छन्। दिउँसो खेतबारीको कामका लागि घरमा जाने उनीहरू साँझ सुत्नका लागि सुरक्षित ठाउँमा घर भएका आफन्तकामा जाने गरेका छन्। फगाम गाउँको करिब 500 मिटर तल मुस्ताङलाई जोड्ने बेनी जोमसुम सडक निर्माणाधीन अवस्थामा छ। दानाकुसमा प्रसारण लाइन आयोजनाले टावर निर्माणका लागि सामान ढुवानी गर्न जलथले हुँदै गाउँको बिचबाटै दुवाडी खोलासम्म सडक खनेपछि पहिरो जाने क्रम बढेको हो। सडकले नि बिगारेको भनौँ, सडकले खन्छ, दिनैप्रति खनिदिन्छ, अनि अलिकति लड्किएर बस्छ, त्यो खनेर फालिदिन्छ, अर्को लड्किन्छ, ठुलो झरी पर्ने, अलि सिमालो सिमालो सबै सिम भएको हुनाले त्यही भएर सबै जान लागेको जस्तो छ। निरन्तरको वर्षाका कारण पहिरो जाँदा भिरालो पाखोमा रहेको फगामको जमिन भाँसिएपछि स्थानीयलाई बस्ती स्थानान्तरण गर्न अन्नपूर्ण गाउँपालिकाले जग्गा खोज्न सुरु गरेको छ। 34 घरमा अहिलेलाई 4 घर चाहिँ सुरक्षित जस्तो ठाउँमा देखिन्छ साइडमा, बाँकी पुरै घर ड्यामेज छ। अगर जग्गा उपलब्ध गराउन सक्यो भने पालिकाले पनि त्यसमा खर्च गरेर नेपाल सरकारको आउने 3 लाख भन्नुभएको छ, त्यो गरेर संस्थादेखि कम्प्लिटली हामीले एउटा बस्ती नै भूगर्भविदको टोलीबाट अध्ययन गराएपछि प्राप्त निष्कर्षका आधारमा पहिरो नियन्त्रण गरेर त्यहीँ राख्ने वा अन्यत्र जग्गा खोजेर बस्ती स्थानान्तरण गर्ने भन्नेमा छिटो निर्णय लिएर योजना अघि बढाउन फगामवासीले माग गरेका छन्।